पटक पटक हाम्रो डीएनए टेस्ट गर्ने कुरा हुन्छ। तिमीहरू केवादी हो, कहाँवादी हो, कस्तोवादी हो। पटक पटक राष्ट्रपाले कतिवटा जाँच दिनुपर्छ। हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौं, को हौं। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छाप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको छ, लोकतन्त्रको खोल ओढ्नु भएको छ। रासोपा खोल ओढ्दैन। रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौं। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौं र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म देखिएको छैन। यो कुरामा हामी स्पष्ट छौं, प्रतिबद्ध छौं। तर लोकतन्त्रको नाम दिएर आफ्नो वर्षौंको लुटलाई अनुमोदन गर्ने जुन दुष्प्रयास नेतातन्त्रले गरिरहेको छ, लुटतन्त्रले गरिरहेको छ, त्यसका विरुद्ध त ज्यान गए पनि हामी पछि हट्नेवाला छैनौं, निरन्तर लागिरहनेछौँ। पटक पटक हाम्रो डीएनए टेस्ट गर्ने कुरा हुन्छ। तिमीहरू केवादी हो, कहाँवादी हो, कस्तोवादी हो। पटक पटक राष्ट्रपाले कतिवटा जाँच दिनुपर्छ। हामीले लेखेर, बोलेर, देखिएर, भनेर ठाउँ ठाउँमा हामीले बताइसकेका छौँ हामी के हौं, को हौं। वर्तमान संविधानलाई मानेर, व्यवस्थालाई मानेर, परिवर्तनलाई स्वीकार गरेर आएको राजनीतिक दल हो रासोपा। कतिपटक सुन्न चाहनुहुन्छ? गणतन्त्रवादीको कित्तामा छैनौ कि भनेर लुटतन्त्रलाई प्रश्रय दिनका लागि गणतन्त्रवादी होइनौ कि लोकतन्त्रवादी होइनौ कि भनेर हिलो छाप्ने जुन प्रयास गरिरहनु भएको छ, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको छ, लोकतन्त्रको खोल ओढ्नु भएको छ। रासोपा खोल ओढ्दैन। रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले फेर्नुपर्ने धेरै कुराहरू छन्। त्यसैका लागि हामी प्रतिबद्ध भएर आएका छौँ। हामी हिंसाको विरोधी हौं। कुनै पनि किसिमको लुटपाट, हिंसाका गतिविधिहरू नहुन् भन्ने कुरामा हामी सचेत छौं र लोकतन्त्रभन्दा उन्नत तन्त्र कहीँ कतै आजसम्म